विद्यार्थी भाइ बहिनीहरू, अब हामी प्रश्न नम्बर 6 को घलाई हिसाब गर्न गइरहेका छौँ। घ नम्बरमा हेर्नुहोस् त 200 पाउन्ड स्टर्लिङलाई थाई भाटमा बदल्नु छ। त्यसैले यहाँ हामी सोलुसनमा लेखिहालौँ। सोलुसनमा यहाँ लेखिहालौँ। कमा गरौँ। अब यहाँ हेर्नुहोस् त हामीले 200 पाउन्ड स्टर्लिङलाई थाई भाटमा बदल्नु छ। थाई TSB यसरी थाई भाटमा बदल्नु छ। थाई भाटमा बदल्दाखेरि अब माथिकै मुद्रा विनिमय दरको तालिका हेरौँ। त्यसमा यो पाउन्ड स्टर्लिङलाई नेपाली रुपैयाँमा बदल्दाखेरि के गर्नुपर्छ भने यो पाउन्डलाई चाहिँ हामीले नेपालीमा बदल्नु पर्छ र नेपाली रुपैयाँलाई चाहिँ थाई भाटमा बदल्नु पर्छ। पाउन्ड स्टर्लिङलाई नेपाली रुपैयाँमा बदल्दाखेरि खरिद दर प्रयोग गर्नुपर्छ। खरिद दर प्रयोग गर्नुपर्छ भने नेपाली रुपैयाँलाई थाई भाटमा बदल्दाखेरि चाहिँ विक्रय दर प्रयोग गर्नुपर्छ। अब यसको लागि हेर्नुहोस् त पाउन्ड स्टर्लिङमा हेरौँ। बेलायतको रुपैयाँ पाउन्ड स्टर्लिङ, त्यसको चाहिँ खरिद दर प्रयोग गरौँला हामी। खरिद दर अनुसार पाउन्ड स्टर्लिङ 1 बराबर RS कति होला? RS 150 रुपैयाँ 94 पैसा हुन्छ। अब हामी यहाँ पनि चयन रुल नै प्रयोग गर्ने हो। RS कति बराबर 1 थाई भाट होला? TSB थाई भाट बीलाई काटेको थाई भाट 1 को विक्रय मूल्य कति होला नेपालीमा हेर्नुहोस् त आफ्नो तालिकामा 3.59 अर्थात् 3 रुपैयाँ 59 पैसा हुँदो रहेछ 1 थाई भाटको बिक्री दर। अब यहाँ के भनेको छ त 200 पाउन्ड स्टर्लिङको कति थाई भाट हुन्छ भनेको छ। अब पाउन्ड स्टर्लिङलाई पारिपट्टि लेख्नु पर्ला भने 200 पाउन्ड स्टर्लिङ 200 पाउन्ड स्टर्लिङ 200 बराबर थाई भाट x बनाउला। चेन रुल प्रयोग गरौँ। चेन रुल अनुसार वारी बराबरको बायाँपट्टिको एकातिर गुणन गरौँ। 1 गुणा 3.59 गुणा x बराबर अब पारिपट्टिको पनि गुणन गरौँ। 150.94 गुणा 1 गुणा 200 लेख्नुपर्छ। और यसले 1 ले यसलाई गुणन गर्दाखेरि त्यति नै हुन्छ। और x बराबर यतापट्टि 150.94 गुणा 200 हुन्छ। 1 ले जसलाई पनि गुणन गर्दाखेरि त्यति नै हुन्छ। मुनि 3.59 यो पारिपट्टिको गुणनमा छ 100 सित, त्यसैले छुट्याएर पारिपट्टि लेख्दाखेरि भागमा जान्छ। पारिपट्टि लेखौँ, तपाईँ चाहिँ त्यसको तल लेख्नु होला। और x बराबर क्याल्कुलेटरमा हिसाब गरिहालौँ। क्याल्कुलेटरमा हिसाब गर्दाखेरि 150.94 गुणा 200 भागा गर्नुपर्छ त्यहाँनिर 3.59 त्यो बराबर
8,408 8,408 दशमलव 8,408 91 913 हुन्छ 91 मात्र लेखिदिए केही फरक परेन दियर फोर अब यो 100 भनेको के रहेछ 100 भनेको थाई भाट हो 200 भनेको पाउन्ड हो दियर फोर 200 पाउन्ड स्टर्लिङको 200 पाउन्ड स्टर्लिङको कति थाई भाट आउँछ को 8,408 रुपियाँ सरी है 8,408.91 थाई भाट आउँछ थाई भाट आउँछ थाई भाट आउँछ भनेर चाहिँ यो आन्सर भयो